निकै समयदेखि गति लिन नसकेको घरजग्गा कारोबारबाट साउन यता उत्साहजनक राजस्व सङ्कलन भएको छ कार्तिकमा दसैँ र तिहारले सोह्र दिन मात्रै कार्यालय खुल्ला पनि दुई अर्ब सोह्र करोड अडतिस लाख रुपैयाँ राजस्व उठेको छ यस अवधिमा सत्तरी हजार एक सय सोह्र पटक किताका काट र छ्याहत्तर हजार पाँच सय बैसठी कारोबारबाट दुई अर्ब सोह्र करोड अडतिस लाख राजस्व सङ्कलन भएको हो घर जग्गा कारोबारको सङ्ख्या पनि गत कार्तिकको तुलनामा यस वर्ष छ सय तेइसवटाले बढी भएको तथ्याङ्क छ भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार गत कार्तिकमा छ्यात्तर हजार पाँच सय बैसठीवटा घर जग्गा कारोबार भएकोमा यस वर्षको कार्तिकमा भने सतहत्तर हजार एक सय पच्यासीवटा कारोबार भएको छ पालिकाहरूले जग्गाको वर्गीकरण नगर्दा गत मङ्सिर यता सुस्ताएको घर जग्गा कारोबार कार्तिकमा उत्साहजनक रूपमा बढेको हो चालु आर्थिक वर्षको साउनमा दुई अर्ब एकानब्बे करोड भदौमा तीन अर्ब चार करोड असोजमा चार अर्ब आठ करोड र कार्तिकमा दुई अर्ब सोह्र करोड रुपैयाँ राजस्व उठेको छ चाडपर्वका बेला पनि घरजग्गा कारोबार सकारात्मक देखिएपछि घरजग्गा आवास व्यवसायहरूमा उत्साह थपिएको छ घरजग्गा कारोबारको सिजन नै मङ्सिरदेखि भएकाले अब अझै घरजग्गा किनबेच बढ्ने व्यवसायीहरूको विश्वास छ चा। चालु आर्थिक वर्षको साउनमा सतहत्तर हजार अडसट्ठी पटक भदौमा असी हजार तिन सय सत्र पटक र असोजमा एक लाख छ हजार तिन सय उनपचास पटक घरजग्गा कारोबार भएको विभागको तथ्याङ्क छ किताकार्ड खुलाउने निर्णय गर्न सरकारले लामो समय लगाएपछि ठप्प जस्तै भएको घर जग्गा कारोबार बल्ल फस्टाउन थालेको हो आर्थिक चलायमानका लागि यो सबैभन्दा सकारात्मक पक्ष मानिएको छ गत वर्षको जेठ तेइसमा पास भएको भू उपयोग नियमावली दुई हजार उनाअसीमा पहिलोपटक संशोधन गर्दै गत वैशाख पाँचको मन्त्री परिषदको बैठकले किताकाट खुल्ला गर्ने निर्णय गरेको हो संशोधित नियमावली अनुसार आवासीय र व्यापारिक जग्गा असी वर्गमिटर क्षेत्रफलसम्म र कृषि जग्गा एक रोपनीसम्म कित्ताकाट गर्न पाइनेछ सरकारले वर्गीकरण गरेर छुट्टाएको जग्गामा कृषि आवास र व्यवसायीका लागि छुट्टा छुट्टै मापदण्ड र व्यावसायिक आवासमा स्थानीय सडकको मापदण्ड पुरा भएको बाटोघाटोमा भएका जग्गाहरूको मापदण्ड पनि कायम गर्ने गरी नियमावली राखिएको छ वर्ग मिटर जग्गा कित्ताकाट गर्न पाउने व्यवस्था गरिदिएको छ पहिला प्लानिङको अनुमति लिने र नलिने दुवैलाई एक सय तिस वर्गमिटरभन्दा कम क्षेत्रफलमा कित्ताकाट गर्न पाइने व्यवस्था थियो विकास निर्माण आयोजनाहरूले काम अघि बढाउँदा कसैको जग्गाबाट एक आना दुई आना वा त्योभन्दा कम क्षेत्रफल लिनुपर्ने अवस्थालाई सरलीकृत गर्न सरकारले जति पनि कित्ताकाट गर्न छुट दिएको छ अंशभन्दा अंश भरपाई मोहीको बाँडफाँड गर्नुपर्ने विषयमा पनि एक सय तिस वर्गमिटरमा कित्ताकाट गर्नुपर्ने प्रावधान हटाई असी वर्गमिटर नै जग्गा टुक्र्याउन पाइने निर्णय गरेको छ सरकारले स्थानीय तहलाई जग्गा वर्गीकरण गर्ने अधिकारसँगै समयावधि पनि थपेको छ सम्बन्धित पालिकाले निर्धारण गरेको सडक वा बाटोमा पर्ने जग्गाको मापदण्ड अनुसार कित्ताकाट गर्न पाइने सरकारले जनाएको छ माउन्टेन टेलिभिजन एसटीका लागि सन्दीप शर्माको रिपोर्ट